आदरणीय दर्शकवृन्द, नमस्कार, ओम आदि, शुभ प्रभात। म राजु अधिकारी। हामी यस कार्यक्रमका माध्यमबाट परम पूज्य बालयोगी आदित्यज्यूले अभिव्यक्त गर्नुभएका ज्ञान अमृतहरू पस्कँदै आएका छौँ। ज्ञान अमृत भन्ने बित्तिकै यसमा दुई शब्द छन्, एउटा ज्ञान र अर्को अमृत। ज्ञान अर्थात् जसले शुद्ध बनाउँछ, सफा निर्मल बनाउँछ। नहि ज्ञानेन सदृशम पवित्रमहि विद्यते। गीताले भनेको छ कि ज्ञान जस्तो पवित्र बनाउने वस्तु यो दुनियाँमा अर्को छैन। र अर्को शब्द हो अमृत। अमृत अर्थात् मृत्युबाट जोगाउने। मृतको विपरीत अमृत हुन्छ। अमृत भोजन, अमृत ज्ञान, अमृत बेला। अमृत शब्द जुन जुन अरू शब्दमा जोडिन्छ त्यसले गहिराई र व्यापकता पाउँछ। जहाँ ज्ञानमा अमृत जोडिन्छ त्यो त जीवनको वरदान नै हुन्छ। यसरी हामी ज्ञान अमृत लिने र पस्कने काम गर्दै आएका छौँ। यी गहकिला शब्द सुनिरहँदा यहाँलाई कहिलेकाहीँ प्रश्न पनि उठ्ने गर्छ होला, तर ज्ञान भनेकै प्रश्नबाट सुरु हुन्छ। असर्थ जहाँ प्रश्न हुन्छ त्यहाँ उत्तर हुन्छ। परम पूज्य बालयोगी आदित्यज्यू उहाँको बारेमा सुनेपछि हरेकको मनमा प्रश्न उठ्छ र उहाँप्रति हामी एक विचार बनाउँछौँ, एक धारणा बनाउँछौँ, एक दृष्टिकोण बनाउँछौँ। ओहो, 10-11 वर्षको एउटा कलिलो बालकले यति गहकिलो ज्ञान कसरी दिनुहुन्छ होला? ओहो, त्यो चल्दै नचल्ने बडो कठिन शरीरले कसरी लेख्नुहुन्छ होला? र के यो हुन सक्छ? आजको युगमा यो सम्भव छ? म त पत्याउँदिनँ। कसैले भन्नुहुन्छ मलाई त विश्वास लाग्छ, मलाई त आस्था लाग्छ। कसैले भन्नुहुन्छ होला मलाई लाग्दैन। यो हाम्रो व्यक्तिगत स्वतन्त्रता हो। जसले जे सोचे तापनि परम पूज्य बालयोगी आदित्यज्यू के भन्नुहुन्छ हाम्रो दृष्टिकोणका बारेमा? आउनुहोस् प्रथम गुरुवाणीको रूपमा सुनौँ उहाँको प्रथम विचार। अरूले जस्तो सुकै सोचे नि, व्यवहार गरे नि, सहने र धैर्यता राख्ने शक्ति परमेश्वरले दिउन्। सधैँ अरूलाई सम्मान गर्न यो आत्मा झुकिरहोस्, ममा सकारात्मक तरङ्ग भित्रियोस्। तपाईँ हामी सामान्य व्यक्ति जसले जस्तो व्यवहार गर्छ उप्रति त्यस्तै व्यवहार देखाउनु पर्छ भन्ने मान्यता राख्छौँ र प्राय त्यसै गर्छौँ। कोही रिसाएर अगाडि उपस्थित छ भने हामी रिसद्वारै प्रतिक्रिया व्यक्त गर्छौँ। अर्थात् कसैले हामीलाई अन्याय गरेको छ भने हामी पनि अलिक कडा स्वभावमै प्रस्तुत हुन्छौँ। तर जसले जे गरे तापनि, जे भने तापनि, जस्तोसुकै व्यवहार देखाए तापनि एक समता भावमा रहेर, तटस्थतामा रहेर, एक स्थिति प्रज्ञतामा रहेर सबैप्रति समान र प्रेमपूर्ण व्यवहार दिन सक्नु जो कसैको क्षमता होइन। तर पूज्य बालयोगी आदित्यज्यू स्पष्ट लेख्नुहुन्छ र उहाँका प्रतिपलका व्यवहारले पनि देखाउँछन् सबैप्रति समान प्रेम, सबैप्रति समान व्यवहार। त्यसैले भर्खरै वाचन गरिएको गुरुवाणीमा हामीले भनिसकेका छौँ, जसले जस्तो व्यवहार गरे पनि ममा सहने धैर्यता र शक्ति मिलोस् र त्यो शक्ति परमेश्वरले दिउन्। हो, यो शक्ति प्राप्तिका लागि उहाँ निरन्तर ध्यान, साधना, जप, अनुष्ठानमा निमग्न रहनुहुन्छ र यतिखेर पनि उहाँ पञ्चतत्व साधनामा लीन हुनुहुन्छ। अर्थात् 5वटा तत्त्वमाथि विजय प्राप्त गरेर विभिन्न यो भौतिक समस्याहरूलाई समाधान गर्ने तपोबल, यो नै पञ्चतत्व साधना हो। र पूज्य बालयोगीले भन्नुभएको छ सधैँ अरूलाई सम्मान गर्न यो आत्मा अर्थात् उहाँको आत्मा झुकिरहोस्, ममा सधैँ सकारात्मक तरङ्ग भित्रियोस्। आदरणीय दर्शकवृन्द, यो लेख्न र भन्न सजिलो छ, तर जीवनमा अपनाउन र सधैँ यही तरङ्गमा रहन, यही भावमा रहेर व्यवहार गर्न कठिन छ। तपाईँ हामी पनि प्रयास गर्छौँ तर चुकिरहेका हुन्छौँ। परम पूज्य बालयोगी आदित्यज्यू जे लेख्नु भएको छ अहिलेसम्म उहाँको व्यवहार र उपस्थिति त्यस्तै नै छ। आदरणीय दर्शकवृन्द, आउनुहोस् परम पूज्य बालयोगी आदित्यज्यूले आफू स्वयंका बारेमा लेख्नु भएको अर्को एउटा गुरुवाणी श्रवण गरौँ। परिवार एकजुट हौँ, कोही नहराऊ, कोही नबिलाऊ, म पनि जिउन सङ्घर्ष गर्नेछु, सबैको रक्षा गर्नेछु, युग पुरुष बन्नेछु। भर्खरै श्रवण गरेको गुरुवाणीले यहाँलाई पनि आन्दोलित गरिरहेको होला।
र म वाचन गर्दैछु, मलाई पनि आन्दोलित गरिरहेको छ। वास्तवमा शब्दमा शक्ति हुन्छ। हामी ओम आदि गुरुबाणी कार्यक्रममा चर्चा गर्दै आएका छौँ। हो, यस अर्थात् भर्खरै उच्चारण गरिएको गुरुबाणीमा त अत्याधिक मात्रामा शब्द शक्ति छ। पूज्य बालयोगीले भन्नुभएको छ, जो मसँग आउँछौ जोडिन्छौ, नहराऊ नबिलाऊ, एकजुट बनाऊ, मातृभूमिलाई अगाडि बढाऊ, हाम्रो सनातन संस्कृतिलाई अगाडि बढाऊ। अप्ठ्यारा कहिल्यै आउने छैनन्, जे अप्ठ्यारा आउनेछन् त्यसबाट म रक्षा गर्नेछु, युग पुरुष बन्नेछु। जस्तो कि एक युद्ध मैदानमा सेनापतिले आफ्ना लडाकुहरूलाई भन्ने गर्छन् कि तिमीहरू अघि बढ, लडाई लड, सामना गर, म रक्षा गर्नेछु र म अग्रपङ्क्तिमा हुनेछु। यसै गरी हाम्रा जीवनका तमाम समस्याहरू, उतार चढावहरू, अन्ध प्रतिस्पर्धाहरू, हाम्रो तछाड मछाड र दौडधुप, हाम्रो अस्तव्यस्तता, समस्या छ, तनावै तनाव छ। यी सबैबाट पूज्य बालयोगी आदित्यज्यूले म रक्षा गर्छु भनेर भन्नुभएको छ। यो सुनिरहँदा तपाईँ हामी धेरैलाई संशय पनि हुनसक्छ, तर जहाँ आस्था हुन्छ, जहाँ अपनत्व हुन्छ, जहाँ हृदय जोडिन्छ, जहाँ मन र प्रेम जोडिन्छ, त्यहाँ यी शब्दहरूमा अधिक विश्वास हुन्छ। र अन्तमा पूज्य बालयोगीले भन्नुभएको छ, युग पुरुष बन्नेछु र युग दृष्टि दिनेछु। हामी यसको पर्खाइमा छौँ। तपाईँ हामी सबै उहाँले दिनुभएका ज्ञानहरूलाई रसपान गर्दै उहाँ युग पुरुष बनेर हाम्रो नेपाल राष्ट्रलाई, नेपाल भूमिलाई, नेपाली संस्कृतिलाई, ऋषि संस्कृतिलाई, सनातन संस्कृतिलाई, पूर्वीय दर्शनलाई, हाम्रा वेद, उपनिषद, पुराण, स्मृति, तन्त्र, मन्त्र, ग्रन्थ र हाम्रो तमाम आर्ष वाङ्मयलाई विश्व सामु पस्कने उहाँको जुन एक विराट स्वप्न छ र विश्वमा नेपाललाई चिनाउने एक मोक्षधाम निर्माण गर्ने उहाँको स्वप्न छ, सायद यही नै हुनुपर्छ युग पुरुष बन्ने योजना। त हामी त्यो योजना पूर्णता पाएको देख्ने अभिलाषामा छौँ। दर्शकवृन्द, अब अर्को एउटा गुरुबाणी हामी श्रवण गरौँ। आपसी द्वेष, रिस, राग छोडी एकतामय पवित्र सम्बन्ध बनाउनु, यो नै मेरो ऊर्जा शक्ति हो। दर्शकवृन्द, आज हामी परम पूज्य बालयोगी आदित्यज्यूले आफ्ना उद्देश्य, आफ्नो ध्येय र आफ्नो भावी योजनाका बारेमा अभिव्यक्त गर्नुभएका विचारहरूलाई समेट्दैछौँ। हामीले आजको कार्यक्रममा उहाँद्वारा अभिव्यक्त दुईवटा गुरुबाणी चर्चा गरिसकेपछि यो तेस्रो गुरुबाणीमा पनि उहाँले स्पष्ट गर्नुभएको छ कि मेरो ऊर्जा शक्ति भनेको एकता हो। जहाँ एकता हुन्छ त्यहाँ अपनत्व हुन्छ, त्यहाँ पारिवारिकता हुन्छ र जहाँ एकता हुन्छ त्यहाँ सकारात्मकताको साम्राज्य हुन्छ। जहाँ पोजिटिभिटी अर्थात् सकारात्मकता हुँदैन त्यहाँ नकारात्मकता हुन्छ, अशुभ हुन्छ, अकल्याण हुन्छ, अहितकारी स्थिति आउँछ, दशा दुर्दशाको सिर्जना हुन्छ, घटना दुर्घटना घट्छ। तर यी सबैलाई रोकेर एक सृजनमा, एक नवनिर्माणमा, एक नवचेतनामा जाने भनेकै एकता हो। एकता हाम्रो सबै दर्शनको पनि सार हो। बौद्ध दर्शनमा हेरौँ त्यहाँ एकताको सिद्धान्तको प्रतिपादन छ। हाम्रा पूर्वीय दर्शन 6वटा दर्शनमा उठाएर हेरौँ त्यहाँ एकता छ। अहिले विश्वभरि चर्चित योग दर्शनमा हेरौँ त्यहाँ सबैप्रति सद्भाव छ। सत्य, अस्तेय, अपरिग्रह आदि सबैप्रति म सम्मान, कदर र सत्यको व्यवहार गर्छु भन्ने उद्बोधन छ। यो एकताकै अर्को स्वरूप हो। यसरी परम पूज्य बालयोगी आदित्यज्यूले एकताको सूत्र नै मेरो जीवनको ऊर्जा शक्ति हो भन्नुभएको छ। त्यसका लागि तपाईँ हामीले के गर्नुपर्ने हुन्छ? हामी आफू बीचको डाहा, ईर्ष्या, क्रोध अनि मोह अर्थात् मलाई नै हुनुपर्छ, मेरै मान्छेलाई हुनुपर्छ, यो सुविधा, यो फाइदा, यो पाउने कुरा उसले या मैले नै पाउनुपर्छ भन्ने जुन आसक्ति हो त्यो राग हो। वास्तवमा तपाईँ हामीलाई यो रागले सर्पले डसे जसरी डस्दछ। तसर्थ एकतामा जानका लागि ईर्ष्या, क्रोध र यो अन्ध मोहलाई छोड्नुपर्ने हुन्छ, त्यहाँ एकता जन्मन्छ। त पूज्य बालयोगीले भन्नुभएको छ, यी नकारात्मक दुर्गुणलाई हटाएर एकतामय पवित्र सम्बन्ध स्थापित गर्नु, यो नै मेरो ऊर्जा शक्ति हो र म निरन्तर ध्यान साधनाद्वारा ऊर्जा शक्ति जन्माउँछु भन्ने सङ्केत दिनुभएको छ। यसै गरी आफ्ना बारेमा र आफ्ना साधना तपस्याहरूका बारेमा परम पूज्य बालयोगी आदित्यज्यूले
प्रकट गर्नुभएका विचारहरूमध्ये आउनुहोस् अर्को एउटा सुविचार श्रवण गरौँ। अरूको समस्या सुनेपछि मलाई साह्रै पीडा हुन्छ। अरूको समस्या सुनिसकेपछि पीडा हुन्छ, तर त्यो पीडा हामी बिर्सिन्छौँ, भुल्छौँ र त्यो पीडा सहानुभूतिमा सीमित हुन्छ। तर कुनै सत्पुरुषहरूले जुन पीडा सुन्नुहुन्छ, जुन दृश्य देख्नुहुन्छ, उहाँहरूले अनुभूति गरेको पीडा समाधानका लागि नित्य निरन्तर लागिरहनुहुन्छ। एउटा प्रसङ्ग पनि थियो। 1 वर्ष अगाडि एक जोडी आगन्तुक आउनुभयो र आफ्ना सन्तान छोराहरूको, विदेशमा बस्ने छोराहरूको पीडा सुनाएर जानुभयो। अनि तत्काल पूज्य बालयोगीले जुन सन्देश लेखिदिनु भयो, त्यो सन्देश पाएपछि उहाँहरू खुसी हुनुभयो, जानुभयो। उहाँहरूले केही समयमा त्यो बिर्सनुभयो। तर 1 वर्षपछि फेरि पूज्य बालयोगीज्यूसँग दर्शन भेटका लागि आउँदा स्वयं बालयोगीज्यूले नै उहाँहरूको त्यो सन्तान छोराछोरीको पीडा बारेमा स्वयं सोध्नुभयो। हजारौं सयौं व्यक्तिसँग भेट हुन्छ, वर्ष बितिसकेको छ, तर पनि 1 वर्ष पछाडि आफैले लेखेको कुरालाई स्मरण गराउँदै फेरि कस्तो छ भनेर सोध्नु र त्यस बखत पनि पीडा निवारणका लागि आफ्नो शब्द र आशीर्वाद प्रकट गर्नु, यो सामान्य कुरा होइन, यो असामान्य कुरा हो। यस्ता घटना र यस्ता अवस्थाहरू हामी दिनै पछि देख्ने गर्छौँ। यसर्थ यसै कारणले परम पूज्य बालयोगी आदित्यज्यूले स्पष्ट रूपले लेख्नु भएको छ कि अरूको समस्या सुनेपछि मलाई पीडा हुन्छ र त्यो पीडा निवारणका लागि म निरन्तर प्रयास गर्छु, प्रार्थना गर्छु, तपस्या साधना गर्छु। आदरणीय दर्शकवृन्द, पूज्य बालयोगी आदित्यज्यूले आफ्नो विषयमा अभिव्यक्त गरेका विचारहरूबाट फेरि अर्को एउटा विचार श्रवण गरौँ। मेरा हर आचरणलाई इमानदारीताका साथ पालना गर्नेको अनन्तको जीवन यात्रा पहिला म आफै सुनिश्चित गरिदिनेछु। भर्खरै जुन गुरुबाणी हामीले श्रवण गर्यौं, यो पटक पटक श्रवण गरेपछि मात्रै हामी बुझ्न सक्छौं। म आफू पनि वाचन गरिरहेको छु, तर वाचन गर्दै गर्दा पनि म आफूलाई धेरै नै प्रयास गर्नु परिरहेको छ यसको अन्तर्य र अन्तर्भाव बुझ्नलाई। हो, हाम्रा ज्ञानका सूत्रहरू सरल पनि हुन्छन् र कहिलेकाहीँ गहिरा पनि हुन्छन्। यो गुरुबाणी सरल तर अति गहिरो किसिमको छ। पूज्य बालयोगीज्यूले अपिल गर्नुभएको छ, म जे ज्ञान यहाँहरूलाई दिन्छु त्यो ज्ञान जसले पालन गर्छ, आफ्नो जीवन व्यवहार र आचरणमा उतार्छ, र त्यो पनि इमानदारीताका साथ, त्यो देखाउनलाई होइन, प्रदर्शन गर्नलाई होइन, प्रतिस्पर्धा गर्नलाई होइन, या अरूले थाहा पाउन् भनेर होइन, आफ्नो बडप्पन सिद्ध गर्नलाई होइन, भित्रबाट स्वान्त सुखाय र स्वधर्म सम्झेर मेरा ज्ञानहरूलाई जसले आफ्नो जीवनमा उतार्छ उसको अनन्तको यात्रा, अनन्त अर्थात् जन्म पुनर्जन्मको यात्रा, यो जीवनको हरेक दिनको यात्रा, यात्रा भनेको कठिनाई, समस्या, आपत, विपद, तनाव, निराशा। तपाईँ हाम्रो जीवनमा एक दिनमै दर्जनौं पल्ट हामी तनावमा जान्छौँ। यदि तनाव नहुने हो भने हामी कति प्रसन्न रहन्थ्यौँ। हेर्नुहोस् त, हो, यो जीवनको यात्रा र आगामी जीवनका यात्राहरूलाई पनि सुमधुर र सुनिश्चित बनाइदिने प्रयास म गर्नेछु भनेर पूज्य बालयोगीले सम्झाउनु भएको छ। यो पढिरहँदा साहित्य र दर्शन जस्तो लाग्छ, तर त्योभन्दा पनि पर यो अध्यात्म विज्ञान र पराभौतिक विज्ञानको विषय हो। यसर्थ यसलाई तपाईँ हामी सामान्य मस्तिष्कले मात्रै नसोचौँ, हाम्रो अन्तरचक्षु उगारेर सुनौँ, सोचौँ, श्रवण गर्यौँ भने बल्ल यसको रसपान गर्न सकिन्छ। त पूज्य बालयोगीज्यूले स्पष्ट भन्नुभएको छ, मैले पस्केका ज्ञान ग्रहण गर्यौँ भने हाम्रो अनन्तको यात्रा सुनिश्चित हुने रहेछ। दर्शकवृन्द, परम पूज्य बालयोगी आदित्यज्यूले आफ्ना बारेमा आफ्ना ज्ञान, आफ्ना अन्तर्भावहरूलाई कहिले नेपाली भाषामा, कहिले अङ्ग्रेजी भाषामा, कहिले संस्कृत भाषामा, त कहिले हिन्दी भाषामा र यदाकदा जुनसुकै भाषामा, 10-12 भाषामा त उहाँले अभिव्यक्त गरिसक्नु भएको छ। हाम्रो विश्वास अनुसार जुनसुकै भाषा बोल्ने व्यक्ति अगाडि आए तापनि उसकै भाषामा, विश्वको जुनसुकै ठाउँको मानिस किन नहोस्, उसकै भाषामा लेखेर दिन सक्ने क्षमता पूज्य बालयोगी आदित्यज्यूमा छ। त एक आगन्तुकका लागि जो हिन्दी भाषी हुनुहुन्थ्यो, उहाँलाई लेखेर दिएको यो गुरुबाणी हामी सबैका लागि उपयोगी छ। आउनुहोस्, श्रवण गरौँ।
आपके आगे पीछे ऊपर नीचे आपके नस नस में परमेश्वर विराजमान है। देखो, ऐसे अंधे मत बनो, जागो जागो, बस जागते रहो, तभी तो मेरे करीब रह पाओगे। साहित्यिक रसले भरिपूर्ण यो हिन्दी गुरुवाणी जब हामी श्रवण गर्छौं, हामी अर्कै मनोदशा, अर्कै भावदशामा जान्छौं। पूज्य बालयोगीले हामीलाई संकेत दिनुभएको छ कि भगवान ईश्वर परमेश्वर अन्यत्र छैनन्, हाम्रै वरिपरि छन्। जसरी यो वायु सर्वत्र छ, हो त्यही वायुबाट हामी केही अंश लिएर श्वास अर्थात् प्राण ग्रहण गर्छौं। दृश्य सर्वत्र छ, तर हाम्रो आँखाले केही सीमित दृश्य मात्रै देख्छ र त्यसलाई हामी ग्रहण गरेर त्यसलाई सूचना, जानकारी र ज्ञानमा रूपान्तरण गर्छौं। त्यसैगरी ईश्वर परमेश्वर खुदा, अल्लाह, ईसा, बुद्ध सर्वत्र हुनुहुन्छ। हामीले अनुभूति गर्नुपर्ने हुन्छ। हामी अन्धो नबनौं। कहिलेकाहीँ मन्दिरमा पत्थर देखिन्छ, ढुङ्गाको मूर्ति देखिन्छ, अनि खोइ यही हो त भगवान भन्ने त्यो पंक्तिमा बसिरहँदा, दर्शन गर्न गइरहँदा पनि हाम्रो मनमा प्रश्न उठ्छ। कहिलेकाहीँ हाम्रो पूजा कोठामा राखेको फोटोलाई हेरेर के उहाँ नै हो त भगवान? अझ हाम्रो समाजमा, देशमा भन्ने हो भने त हाम्रो टोल बस्तीमा फोहोर नफालियोस् भनेर भगवानको फोटो लगेर राखिदिने चलन छ। अर्थात् भगवानलाई फोहोर फ्याल्नबाट रोक्ने चौकीदार मात्र बनाइएको अवस्था छ। अनि बागमती नदीलाई अन्तिम दागबत्ती दिने बेलामा हाम्रा कपडा र त्यो अस्तु मिल्काउने नदी मात्र बनाइएको अवस्था छ। तसर्थ हामीले तत्त्वज्ञानद्वारा, तत्त्व दर्शनद्वारा भगवानको उपस्थितिलाई, भगवानको सत्तालाई विश्लेषण गरेर हेर्नुपर्ने हुन्छ। हो, यही कुरा पूज्य बालयोगीले हामीलाई सम्झाउनु भएको छ। अर्थात् अन्धो नबनौं, सधैँ नास्तिक मात्र नबनौं, सधैँ तर्क र कुतर्क वितर्कको संसारमा मात्रै नबाचौं, कहिले तर्कातीत बनौं, तर्कहीन अवस्थामा पुगौं, कहिले विचारबाट पनि पर गएर अनुभूतिमा बाँचौं। यही हो जाग्नुको अर्थ। हामी बेहोसीमा छौं। भगवानलाई तब याद गर्छौं जब डाक्टरले या कुनै न्यायाधीशले या कुनै शासकले हामीमाथि न्याय गरिरहेको हुँदैन, त्यो बेला अब बचाउने भगवान नै हो। अर्थात् हाम्रो पहुँचमा सबै कुरा नहुँदा, अर्थात् अन्तिम अवस्थामा पुगेपछि मात्रै हामीलाई ईश्वरलाई याद गर्छौं। अन्तिममा बोलाएर वास्तवमा भगवान आउनुहुन्छ कि हुन्न थाहा छैन। भगवानलाई त, ईश्वरलाई त सधैँ बोलाइरह्यो भने, हरेक बिहान बेलुका दिउँसो पल पलमा या बेर बेरमा केही क्षण क्षणमा सम्झिरह्यो भने पो हाम्रो कष्टमा, समस्यामा, हाम्रा विषमता अप्ठ्याराहरूमा भगवान आउनुहुन्छ। हो, यही हो जाग्नुको अर्थ। आफूलाई भगवानको एक अंश, भगवानको यन्त्र मानेर जीवन जिउने कला नै जागरण हो, सचेतना हो, योग हो, अध्यात्म हो, ध्यान हो। त्यसैले पूज्य बालयोगीले पनि भन्नुभएको छ, यो सर्वव्यापी भगवानको सत्तालाई स्वीकार गर्यौ भने म पनि एउटा भगवानको उपासक, भगवानको एक प्रकारको नजिकको सखा हुँ अनि मेरो नजिक आउन सक्छौं भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, आज हामीले अलिक भावविह्वल बनाउने किसिमका गुरुवाणीहरूलाई समेटेका छौं। आज परम पूज्य बालयोगी आदित्यज्यूका यिनै गुरुवाणीहरू श्रवण गर्दै आउनुभएका, उहाँद्वारा प्रदान गरिएका ध्यान साधनामा निमग्न रहँदै आउनुभएका एकजना गुरु शिष्यको अनुभूतिलाई समेट्नेछौँ। ओम आदि, म हरिदाल। 2 वर्ष पहिलाको कुरा हो यो। गुरुदेवबाट गुरु शिष्य छनौट गर्ने क्रममा मेरो पनि नाम आएछ। म विराटनगरमै थिएँ। त्यो बेलामा म मेरो काम विशेषले कुनै ठाउँ जान लागिरहेको थिएँ, तयारी अवस्थामा थिएँ। पौने 10 बजेको समय थियो बिहानको। त्यो समयमा म तयारी भएर निस्किने अवस्थामा थिएँ। मैले मेरो मोबाइललाई बन्द गरेर राखेको थिएँ। अकस्मात मेरो मोबाइलमा चाहिँ घन्टी बज्यो। त्यो बेलामा म आश्चर्यचकितमा परेँ। मलाई बन्द गरेको मोबाइल कसरी खुल्यो त्यो नै मलाई आश्चर्य लागिरहेको थियो। यहाँ आदिकुञ्ज गुरुनिवासबाट फोन आएछ। फोन आयो, त्यो फोनबाट एउटा सन्देश आयो, तपाईलाई 11 बजे काठमाडौँ पुग्नु छ, गुरु शिष्यमा तपाईको गुरुले नाम लेख्नु भएको छ, दीक्षा
लिनको लागि काठमाडौँ आउनु पर्यो भन्नुभयो। म त्यो बेलामा यति हर्षित खुसी मेरो कुनै सीमा रहेन, म कुन अवस्थामा थिएँ। त्यति नै खेर मैले एयरलाइन्समा फोन गरेँ, प्लेनको टिकट थिएन, पुग्नुपर्ने समय एकदमै कम थियो। पछि फोन गर्दा टिकट छैन भन्नुभयो। म एयरलाइन्सको एयरपोर्ट गएँ। एयरपोर्टमै त्यहाँ बुझ्दाखेरि टिकट छँदै छैन भन्नुभयो। पछि बुझ्दा एउटा टिकट मलाई मिल्यो अनि म आएँ। 11 बजेको टाइम थियो। त्यो टाइममा आएर मैले दीक्षा ग्रहण गरेँ। त्यो सबै गुरु कृपा रहेरै त्यो सबै समय त्यो बेलाको वातावरण मिल्यो। गुरुको आशीर्वादले गर्दा मैले अहिलेसम्म सोचेका भइगरेका सबै कामहरू पुरा भइरहेका छन्। हरेक कार्यमा मैले काम गर्दा मैले गुरुलाई सम्झेरै म काम गर्छु र मेरा सबै पुरा हुँदै गइरहेका छन्। यसै क्रममा 3 दिन अगाडि मोक्षधाम सम्बन्धी एउटा सत्सङ्ग कार्यक्रम थियो। त्यो कार्यक्रमको लागि म काठमाडौँ आएको थिएँ र आजै गुरुलाई दर्शन गर्ने एउटा सौभाग्य फेरि पनि मिल्यो। दर्शन गर्ने क्रममा गुरु, म एउटा दोधारमा थिएँ। म बसौँ कि जाउँ कि मेरो एक दुईवटा काम छन् त्यो गरेर जाउँ, के गरौँ भन्ने म दुविधामा एकदम छटपटिरहेको थिएँ। एकछिन गुरुको दर्शन गरेर म एकदम दत्तचित्त भएर एकदम शान्त स्वभावमा बसिरहेको थिएँ। त्यसपछि गुरुबाट एउटा सङ्केत मलाई आयो, आशीर्वाद आयो, तिमी यहाँबाट जाऊ भन्ने। मेरो सारा दुविधाहरू हटेर गए र यो दुविधा हटिसकेपछि म अहिले जाने तयारीमा छु। यो सबै गुरु कृपा हो। फेरि एकपटक यहाँहरूसँग हामी बाचा गर्छौँ। आगामी हप्ता नयाँ र गहकिला गुरुबाणीहरू लिएर उपस्थित हुनेछौँ। आज यिनै गुरुबाणी र शिष्य अनुभूतिका साथ कार्यक्रमबाट बिदा लिन्छौँ। ओम आदि, नमस्कार। It's an AP1 presentation.